मन परि जे मन लाग्यो त्यो गर्न पाइन्छ। को यो देउवा भन्ने मान्छे? को देउवा भनेको? मै जसरी घमण्डले मेरो पुर्खाले बनाएको देश भन्ने ताकत छ, उभिएर देखाऊ। राजनीति भने के हो? कुटपिट मार, यही अहिलेको सर्वोच्च अदालतको ढोका बन्द, अनि त्यस पछाडि व्यक्तिगत पार्टीगत नियुक्ति, सारा किसिमको यो चाहिँ नि दलीय भागभण्ड। राजनीति भने त्यो हो? गणतन्त्र ल्याइदिए राजाले हो भने भए के राजाले मान्छे मार्नु पर्थ्यो? यिनीहरूले 17,000 मारे जस्तो राजाले पनि 20,000 मान्छे मार्नु पर्थ्यो? यिनीहरूले 96वटा ब्याङ्क लुटे जस्तो राजाले पनि लुट्नु पर्थ्यो? यिनीहरूले भन्थ्यो नि त सधैँ राजाले स्विस ब्याङ्कमा पैसा राखेको छ भनेर। ल्याइदिए हुन्थ्यो नि। राजाको कति पैसा रहेछ स्विस ब्याङ्कमा? भालवाला प्रधानमन्त्रीले राष्ट्रपतिलाई, संवैधानिक राष्ट्रपतिलाई या संवैधानिक राजतन्त्रलाई तपाईँ चुनाव लडेर आइज भन्छ। अब योभन्दा लफङ्ग कुरा अर्को हुनसक्छ? संसारमा कहीँ नबिकेको, गरी खान नसक्ने एउटा मकैको पनि रोपेर गोडेर फलेर त्यसलाई पिनेर ढिँडो खान नसक्ने, या धान रोपेर फलाएर गोडेर मल हालेर पानी हालेर धान चुटेर चामल बनाएर भात खान नसक्ने नालायक, राज्य सञ्चालनको लागि परम नालायक। नालायक मात्रै होइन, संसारको सबैभन्दा नालायक संविधान बनाए। संविधान गलत भयो। 32 वर्ष भयो व्यवस्था बदलिएको, 15 वर्ष भयो राजा हटेको। अब भयो चाहिँ के त? 15 वर्षभन्दा तपाईँलाई कति वर्ष चाहिएको विकास गर्नलाई, काम गर्नलाई, देशको परिस्थिति बदल्नलाई? राजा वीरेन्द्रको घर हेर्न जानुहोस्, राजा वीरेन्द्र सुत्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र पढ्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र खाने भान्सा हेर्नुहोस्। आज भन्सारको खरदारको पनि त्योभन्दा ठुलो घर होला। भन्सारको खरदारको पनि भित्रको त्यो सुविधा राजाको भन्दा बढ्ता होला। त्यो राजा त्यस्तो छ। त्यस्तो दुःखले बनाएको देश हो भाइ। त्यसै जे पाते गर्न पाइन्छ? बिपीले भने पनि मानेन, गणेशमानले भने पनि मानेन, कृष्णप्रसाद भट्टराईले भने पनि मानेन। अहिले कसले भने मानिरहेको छ यो काङ्ग्रेसले? हो, यो विदेशीबाट सञ्चालित भयो, यो आश्रित भयो, निश्रित भयो, निर्देशित भयो, पालित पोषित भयो। त्यो देश बनाएको राजालाई खबरदार भनेर तपाईँ औँला ठडाउनुहुन्छ। कसले भन्दा? त्यो एउटा लफङ्गा मान्छेले 4 पटक 5 पटक प्रधानमन्त्री भइसक्यो। प्रधान न्यायाधीशको बकसमा प्रधानमन्त्री हुन्छ। त्यो मान्छे प्रजातन्त्रको ठुलो गफ गर्ने भयो। अरू जति सबै अप्रजातान्त्रिक भयो। 2 वर्ष अवधि सकेर घर बसिसकेका सांसद राजाले के आधारमा पुनर्नियुक्ति गरेको मलाई भन्नुहोस् त? के आधारमा गरेको? त्यो प्रधानमन्त्रीको सिफारिसमा गरे हो नि। त्यहाँभन्दा प्रजातान्त्रिक राजा अर्को खोज्नुहुन्छ तपाईँ? दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। देशको राजनीति अत्यन्त भद्रगोल अवस्थामा छ। कतिपयले भन्छन् नेपालै नरहने अवस्थामा पुगिसक्यो। तैपनि नेपालको भद्रगोल अवस्थाको निकास निस्कने कतै सम्भावना छैन। के साँच्चीकै नेपाल भद्रगोलको अवस्थामा पुग्यो हो? आज हामी यो भद्रगोलको अवस्थाको चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछौँ। यसका निमित्त राष्ट्रिय शक्ति नेपालका अध्यक्ष संयोजक केशरबहादुर बिष्ट चुरो कुरोमा हुनुहुन्छ। उहाँसँग समग्र हामी विषयमा छलफल गर्नेछौँ र अहिले जसरी अदालतभित्र देखिएको व्यथिति छ, समग्र देशकै व्यथिति छ, यसको निकास के हुनसक्छ? के कारणले भयो? कि उहाँहरूले भने जस्तो राज संस्था र हिन्दू राष्ट्र नभएकै कारण यस्तो भएको, अथवा अरू कुनै कारण छ? आज हामी पूर्व मन्त्री समेत रहेका वरिष्ठ राजनीतिज्ञ केशरबहादुर बिष्टसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष संयोजक केशरबहादुर बिष्टलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ। तपाईँको यो लोकप्रिय हुँदै गएको सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीमा पुग्ने अवसर दिनुभयो, धन्यवाद छ। चुरो कुरोमा निरन्तर लामो प्रयासपछि आज तपाईँसँग प्रत्यक्ष संवाद गर्ने अवसर पनि जुटेको छ। महिनौँ भइसक्यो तपाईँको यो अन्तर्वार्ताको लागि मैले पर्खेको। यो आज तपाईँले समय दिनुभयो, यसको लागि पनि म तपाईँसँग हार्दिक आभार व्यक्त गर्दछु। व्यस्तताले हो, ठिक। तपाईँहरू जस्तो पत्रकारसँग किन नबस्नु? मैले कुनै त्यो आलटाल गरेको होइन। अब समयले यस्तै भयो। अब मूल कुरा नि, जस्तो तपाईँहरू एउटा अभियान बोकेर हिँड्नु भएको छ। तपाईँहरूको प्रष्ट एजेन्डा छ हिन्दू राष्ट्रसहितको राज संस्था। त्यो एजेन्डामा तपाईँहरू निरन्तर अघि बढ्दै अहिलेको यो
जुन किसिमको व्यवस्था छ, जुन किसिमको परिपाटी छ, यो परिपाटीमा सरकार, संसद र न्यायपालिका कुनै पनि अङ्गले काम गर्न सकेन। के हिन्दू राष्ट्र र राष्ट्र संस्थाको अभावमा यी सबै संयन्त्र, मैले जुन जुन भने ती संयन्त्रहरू अलग थलग भएर काम गर्न नसकेको हो अथवा अरू कुनै कारण छ? मैले यहाँबाट सुरु गरेँ। होइन, यो के हो भने अब म अलिकति राजनीतिक शास्त्रीय दृष्टिकोणले भनौँ पहिला, किन व्यवहार भने त तपाईँको मूल यहाँ खोलामा धमिलो भयो भने त मूल हेर्नु पऱ्यो नि। मूल स्वच्छ भएपछि यो स्वच्छ पार्न सकिन्छ। यो बिचमा आएको धमिलो अब मूलै खराब छ भने त यहाँ स्वच्छ हुँदैन नि। मैले मूल सुधार्नु पऱ्यो नि। अर्थात् हामी राजनीतिक व्यवस्थाप्रति नै इमान्दार भएनौँ क्या। जुन व्यवस्था भनेर हामीले ल्यायौँ, नेपालले ल्यायो वा सो कल्ड स्वनाम धन्य भन्छु म, आन्दोलनको मार्फतबाट जो आयो, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा व्यवस्था परिवर्तन हुँदै जाँदा त्यसको पनि एउटा मान्यता, एउटा मूल्य, यसको सीमा हुन्छ के। किन संसारमा कमजोरी नभएको व्यवस्था हुँदैन। योभन्दा राम्रो अर्को छँदै छैन, हुँदैन। कमजोरी सबै व्यवस्थामा छ। त्यो भएमध्येको नेपालको माटो, नेपालको हावापानी, नेपालको स्थिति, नेपालको शैक्षिक स्तर, नेपालको चेतनाको स्तर, नेपालको आर्थिक स्तर, नेपालको सामरिक सैनिक स्तर र नेपालको छिमेकी, नेपाल बसेको ठाउँको भूगोल, यी सारा कुराले राज्यको सञ्चालन र राज्यको व्यवस्था चाहिँ नि सञ्चालन हुने हो। चाहेर नचाहेर, जानेर नजानेर इतिहासको क्रममा नेपालले बेलायती प्रणाली अपनायो। वेस्ट मिनिस्टेरियल सिस्टम भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नु, त्यसलाई सिस्टमको नाम जे दिनुहोस्, त्यो अपनायो। तर त्यो अपनाएको व्यवस्थाप्रति इमान्दार भएन क्या। अब नेपालको आजको दिनको व्यवस्था कस्तो व्यवस्था हो? यत्रो 17,000 मान्छे मारे बापत 96वटा ब्याङ्क लुटाए बापत 6 लाख मान्छे आफ्नो घरबाट आफै विस्थापित भए बापत 10 लाख मान्छे देशभित्रै आफै सुकुम्बासी भए बापत 10,000 मान्छे अझै अङ्गभङ्ग घाइते भएको देशमा आजको दिन मैले कुनै आन्दोलन सो-कल्ड मैले स्वनाम धन्य भन्दैछु, त्यस कारणले त्यसको कुरा छोड। त्यसले ल्याएको के हो त भन्दा तपाईँले वेस्ट मिनिस्टेरियल सिस्टम ल्याउनु भयो कि प्रेसिडेन्सियल सिस्टम ल्याउनु भयो कि के लिएर आएको तपाईँले? सुधारिएको संसदीय व्यवस्था भन्नु। तेरिकी यही त म भन्दैछु। हरेक कुराको आफ्नो सीमा हुन्छ क्या। मान्छेको 2टा हात हुन्छ, तपाईँले तेस्रो हात जोडिदिनु भयो भने के हुन्छ? मान्छेको 2टा खुट्टा हुन्छ, पछाडि नै एउटा जोडिदिनु भयो, त्यो त पुच्छर मात्रै हुन्छ नि, खुट्टा हुँदैन नि। तपाईँले अहिले यो जुन रुवाभासी जो चलेको छ त्यो आफूले लिएर आएको व्यवस्थाप्रतिको इमान्दार नभएको कारणले भएको। अहिले भन्न त मान्छेले भनेका छन् नि, शक्ति सन्तुलनको प्रथामाथि हमला भयो, यो भयो त्यो भयो। ए भाइ, पहिले शक्ति सन्तुलनको प्रथा के हो त्यो बुझ्नु पऱ्यो नि है। ल्याउने बेलामा तपाईँ राष्ट्रपतीय प्रणाली ल्याउने, हुने बेलामा तपाईँ प्रधानमन्त्री हुने, आफू प्रधानमन्त्री हुनलाई चाहिँ अदालतले बकस दिए पनि हुने, चुनाव लड्न नपर्ने, अनि आफू आइसकेपछि चाहिँ दुनियाँको सबभन्दा ठुलो प्रजातन्त्र यही हो भन्ने, अर्कोले चाहिँ चुनाव लडेर आइज भन्ने। अब यहाँ अहिले यस्तो लफङ्गा कुरा रात दिन सुनिरहनु भएको छ नि होइन। बालवाला प्रधानमन्त्रीले राष्ट्रपतिलाई, संवैधानिक राष्ट्रपतिलाई या संवैधानिक राजतन्त्रलाई तपाईँ चुनाव लडेर आइज भन्छ। अब योभन्दा लफङ्गा कुरा अर्को हुनसक्छ? एकछिन पक्नु चाहिँ म मेरो व्याख्या सिद्धाउन दिनुहोस्। अर्थात् सिस्टम त राष्ट्रपति सिस्टम पनि सिस्टम हो। तपाईँ त्यसप्रति इमान्दार हुनुहोस् न। तपाईँलाई कर्मचारी मन पऱ्यो, गर्नु मन लाग्यो भने चाहिँ अमेरिकी स्पोइल सिस्टम लागू गर्ने, तपाईँलाई श्रीमती पनि संसदमा ल्याउन मन लाग्यो तपाईँलाई फ्रेन्च समानुपातिक प्रणाली लागू गर्ने, तपाईँलाई मन लाग्यो चाहिँ नि अदालतमा चाहिँ नि न्यायाधीश नियुक्ति गर्न मन लाग्यो तपाईँ आफ्नो स्पोइल सिस्टम लागू गर्ने,
खोज्ने चाहिँ नि बेलायती सिस्टम। अहिले तपाईँ के खोजिरहनु भएको छ? म त भन्छु बाबा यो पागलखाना हो। तपाईँ एउटा मान्छे भएपछि के हुन्छ? तपाईँको दुईवटा खुट्टा हुन्छ, दुईवटा हात हुन्छ, होइन, दुईवटा आँखा हुन्छ, नाक हुन्छ, के हुन्छ जो एउटा मान्छे भनेपछि हुने कुरा है। अब तपाईँ भैँसी भएपछि के हुन्छ? अब मान्छे र भैँसी जोडेपछि हुन्छ के भन्नुहोस् त? यो दुईवटा सँगै जाने चिज होइन क्या। त्यसकारण अलग थलग र भद्रगोलको अवस्था सिर्जना भयो तपाईँको तर्क? भद्रगोल यहाँभन्दा भद्रगोल त साँच्चै भन्नुहुन्छ भने अवसम्भावी हो। त्यसकारण त हामी राष्ट्रिय शक्ति नेपाल रात दिन भनिराखेका छौँ बाबा यो देशको संविधान गलत छ भनेर। हामीले त्यसै यो एउटा व्यक्ति शेरबहादुरसँग रिस उठेर अथवा प्रचण्डसँग रिस उठेर अथवा ओलीसँग रिस उठेर भनेको कुरा होइन यो। त्यसो भए यसो गरौँ न त, तपाईँले अघि बडो गम्भीरतापूर्वक एउटा विषय उठाउनु। 17,000 मान्छे मरे, 96वटा बैंक लुटिए, कयौँ मान्छे घरबार विहीन भएर आएको व्यवस्था त यस्तो भयो भनेर तपाईँले भन्नुभयो नि। उहाँहरूको तर्क के छ भने हामी एउटा स्टेपबाट अर्को स्टेपमा, एउटा अध्यायबाट अर्को अध्यायमा जाँदाखेरि सर्लक्कै चाहिँ हिजोको व्यवस्थाबाट आजको व्यवस्था, जस्तो हिमालबाट तराईमा झरेको मान्छेलाई पनि त्यहाँ बस्न, त्यहाँको वातावरणलाई एडप्ट गर्न त समय लाग्छ। त्यसकारण एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदा यो चाहिँ सङ्क्रमणकाल हो, यस्तो अस्तव्यस्त देखिन्छ, हामी सुनौलो यात्रामा छौँ भन्नुहुन्छ नि त उहाँहरू। तपाईँहरूले चाहिँ घाँटी याँकै गर्नुभयो कि? यो कस्तो भने तपाईँको झुटो बोल्ने र गद्दारी गर्नेको कुराको पराकाष्ठाको रमाइलो नमुना म तपाईँलाई एउटा बताऊ। उहाँहरू संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हो भन्दै आउनुभयो होइन। त्यसकारण उहाँहरूले खोजे के त भन्दा आजसम्म पनि भन्दै हुनुहुन्छ राष्ट्रपतीय प्रणाली लागू गर्नुपर्छ, कार्यकारी राष्ट्रपति हुनुपर्छ, जसले यो देशमा, मैले फेरि दोहोऱ्याउँछु, 96वटा ब्याङ्क लुटेर तपाईँ संसदीय प्रणालीको सुधारको निमित्त काम गर्यो। त्यसमा काङ्ग्रेसलाई पनि पछि लगायो, तपाईँ एमालेलाई पनि पछि लगायो। अब काङ्ग्रेस र एमालेको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, यो मैले भन्दा कतिपटक भन्नु, आफ्नै नेतामाथि गद्दारी गर्ने पार्टी कस्तो पार्टी होला? सबै मिलेर एक ठाउँमा बसौँ, सबैको लागि गरौँ भन्ने कुरा नराम्रो हो। हट, तँलाई खबरदार, तँलाई पख्लास, तँ कहाँबाट हुन्छ, तँ जा, तँ देशको मान्छे नै होइन भनेर भन्ने चाहिँ राम्रो? एकछिनलाई भन्नुहोस्, जसले देश बनायो त्यो देश बनाएको राजालाई खबरदार भनेर तपाईँ औँला ठडाउनुहुन्छ। कसले भन्दा? त्यो एउटा लफङ्गा मान्छेले 4 पटक 5 पटक प्रधानमन्त्री भइसक्यो। एकपटक प्रधानमन्त्री हुँदा 72 जना मन्त्री। मलाई त यो शेरबहादुर भन्ने मान्छेको नाम सुन्यो भने पनि मलाई एउटा आजभोलि त साँच्चै भन्नुहुन्छ भने के भन्नु, अब यो भन्नै अश्लील हो। 72वटा मन्त्री भएको मन्त्रालय पनि उहाँले नै चलाउनु भयो। 4वटा मन्त्री भएको मन्त्रालय पनि, देश पनि उहाँले नै चलाउनु भयो। त देशलाई चाहिए के रहेछ? 4 भए पुग्ने रहेछ। 4 भए पुग्ने भए फेरि किन यो अर्को थोक गरिराखेको? देशलाई चाहिएको कुरा हो, त्यो त्यसमा आउनु पऱ्यो नि। अब 72वटा चाहिने भए 72 बनाउनु पऱ्यो नि। देश कोभिडले यत्रो ध्वस्त भइराखेको छ, त्यस्तो बेलामा 3-3 महिनासम्म देशको स्वास्थ्य मन्त्री नै नभएको देश पनि त हामीले बेहोर्यौँ। माननीयहरूलाई खरिद बिक्री गर्ने र न्यायाधीशदेखि कर्मचारीदेखि मान्यलाई भ्रष्ट गराएर चाहिँ भन्सार माफ गराएर अनेक किसिमको सुविधा दिने चिज पनि त हामीले कसको पालामा देखियो? म कुनै एउटा व्यक्ति फलानुले हवाईजहाजमा घुस खायो, फलानुले यसो गर्यो, म यो भनिराखेको छैन। मैले एउटा राज्य व्यवस्थाको एउटा चरम उसमा जो म देखिराखेको छु, जो स्वयं संसारको कुनै प्रणालीमा नभएको, कुनै प्रणालीमा नभएको प्रधान न्यायाधीशको बकसमा प्रधानमन्त्री हुन्छ, त्यो मान्छे प्रजातन्त्रको ठुलो गफ गर्ने भयो। अरू जति सबै अप्रजातान्त्रिक भयो। सबैजना मिलेर बसौँ, विचारको आधारमा तेरो मेरो नगरौँ, के भन्छ यो चाहिँ नि निषेधको राजनीति नगरौँ भन्ने राजा चाहिँ नि निखोजा चाहिँले आइज राजनीतिमा चुनाव लड्न आइज भन्छ। आफू चुनावबाट भागेर यो गति छ। त्यही राजाले चुनाव गरेर भन्दाखेरि चुनाव गराउनु नसकेर नालायक भएर निकाले होइन र भने?
म कुनै नयाँ कुरो भनेर तपाईँलाई सम्झाएको मात्रै हो। यही राजाले चुनाव गर, राजा चाहिँ चुनाव गर भन्ने, प्रधानमन्त्री चाहिँ चुनाव नगरी संसद विघटन मात्रै गर्न हिँडे भएपछि राजाले खारेज गरेर अर्को व्यवस्था गरे होइन र? आज त राजालाई चुनाव लड्न निम्तो दिएका छन् नि शेरबहादुरले। अब राष्ट्र त्यसो भए त राजालाई किन विद्यादेवीलाई नै बोलाए भइगयो नि। जसले बोलाए पनि उहाँ आफ्नो सिस्टममा हुनुहुन्न भनेको कारण त्यही हो। चुनाव लड्ने त प्रधानमन्त्रीले हो नि। तर राजाले राजनीतिमा अलिकति आकर्षण देखाउने, कहिले दसैँको सन्देशको नाममा राजतन्त्र र प्रजातन्त्र सँगै जानुपर्छ, एउटा बिना अर्को सम्भव छैन भनेर राजाले सन्देश दिने, त्यो के हो? राजनीति हो? त्यो राष्ट्र प्रेम हो कि राजनीति हो? त्यो प्रजातन्त्रप्रतिको निष्ठा हो कि राजनीति हो? राजनीति भने के हो? कुटपिट मार, यही अहिलेको सर्वोच्च अदालतको ढोका बन्द, अनि त्यस पछाडि व्यक्तिगत पार्टीगत नियुक्ति, सारा किसिमको यो चाहिँ नि दलीय भागभण्डा राजनीति भने त्यो हो कि? राजनीति चाहिँ नि नीतिमध्येको ठुलो नीति हो राजनीति। नीति नाम राजा राजनीति हो कि राजनीति भने यो चाहिँ यो लफङ्गागिरी हो कि? यसले बुझेको चाहिँ त्यो लफङ्गागिरी हो। अनि राजाले बेला बेलामा यस्ता किसिमका सङ्केत दिने जो उनीहरूको भाषामा र उनीहरूको व्यवस्थामा अथवा अहिलेको सत्ताधारीहरू, अहिलेको हालिमुहाली गर्नेहरूको भाषामा त राजा त सामान्य नागरिक, राजाले नदिएर कसले गर्ने? यसकारण त राजा चाहियो भन्दैछौँ हामी। यति बेला राजाको हैसियतमा कि सामान्य नागरिकको हैसियतमा तपाईँ के देख्नुहुन्छ? चाहे तपाईँ म के हैसियतमा हुँ? म राजा खोजिरहेको छु, म नागरिक हो नि। राजाले राजासहितको प्रजातन्त्र हो भनेर भन्दा चाहिँ के हैसियत हुन्छ? यसमा हैसियत खोज्ने कुरा हो यो? मैले तपाईँलाई भने देशमा यसो गरे राम्रो हुन्छ भने तेरो के हैसियत हो यसो भन्ने तपाईँले मलाई त्यो प्रश्न गर्न मिल्छ? तर उनीहरूले राजालाई नागरिकको हैसियतमा हेरिरहेछन् नि। तर हेर त हो त अहिले के बिग्रियो त त्यो हेरेर? त्यसो भए एक थरीले के भन्न थाले भने राजाले दसैँको सन्देश दिएर गजब गरे, जो राजालाई हिजो राजा विरोधी गणतन्त्रमा आएका मान्छेहरूको म नाम कोड गरेन, अहिले राजाले गजब गरे। तर उनले असोज 18 उति बेलाको असोज 18 र माघ 19 मा जुन गल्ती गरेका थिए त्यो करेक्सन आज आएर गरे, यो चाहिँ स्वागतयोग्य हो भनिरहेछन्। हो त अहिले आएर तपाईँ चाहिँ नि जस्तो एकछिनलाई भन्नुहोस् न, राजावादीहरूकै समूहमा पनि म पनि एउटा नेपालमा राज संस्था चाहिन्छ भन्ने हो। यहाँ राजावादी र राज संस्थावादीको बिचको फरक बुझ्नुपर्छ है। राजावादी कि राज संस्थावादी? म राज संस्थावादी हुँ। नेपालमा एउटा चाहिँ नि मियोको रूपमा, संरक्षकको रूपमा, अभिभावकको रूपमा काम गर्ने राज संस्था चाहियो भन्दैछु म है। त्यो राज संस्था कस्तो हुनुपर्छ भने त्यो संवैधानिक हुनुपर्छ भन्दैछु म। मैले भनेको कुरा चाहिँ म सधैँ यही भनिराखेका हुँ। अब एक थरीले चाहिँ होइन घोडा चढ्ने राजा चाहियो पनि भनेका छन्। अब यसपालि स्वयं जो राजा हो वा भोलि राजा हुनुपर्छ भन्ने मान्छे हो वा राजा हुनुपर्छ भन्ने हामी जस्ता हौँ, हामीहरूलाई ठुलो चित्त बुझ्दो विषय एउटा चाहिँ के भयो? म त भन्छु काङ्ग्रेसी जतिलाई पनि चित्त बुझ्नु पर्ने, किनभने बिपीले भन्नुभएको काङ्ग्रेसकै नेता लक्ष्मण घिमिरेको कुरा उद्धृत गर्दै थिए, उहाँले मसँग भन्नुभएको। उहाँले लक्ष्मण घिमिरे एकजनाले भन्नुभयो, अरू घिमिरे कता छन्? उहाँले के भन्नुभयो भने म तपाईँलाई स्मरण गराइदिन्छु। अहिले काङ्ग्रेसीहरू गणतन्त्र भनेर, उहाँ स्वयं काङ्ग्रेस, अहिले काङ्ग्रेसीहरू गणतन्त्र भनेर उच्चारण गर्न सक्दैनन्, मुख लरबराउने भइसक्यो। हिजो राजा गलत तरिकाले फालियो, राजा एकताको प्रतीक हो भनेर मैसँगको अन्तर्वार्तामा एकदम यसको सङ्केत के हो? अहिले त्यसको सङ्केत होइन, उहाँले इमान्दार कुरा गर्नुभयो। उहाँले जो इमान्दारी पूर्वक कुरा उहाँले सधैँ गरिरहनु भएको थियो त्यो अहिले उहाँलाई अब अझ खुसी लाग्ने विषय भयो। अर्को हाम्रो विपिन कोइरालालाई पनि चित्त लाग्यो होला, उहाँ पनि खुसी हुनुभएको होला। नारायणमान बिजुक्छेले मैसँग नारायणमान भन्नुभयो हो, जो मान्छे यही कुरा त म भन्दैछु। नारायणमान बिजुक्छे मोहन वैद्यजीहरूको कुरा सुन्दा म के स्मरण गराउन चाहन्छु भने कुनै दिन मनमोहन अधिकारीले पनि यही भन्नुभएको थियो। मनमोहन अधिकारीले के भन्नुभएको थियो भने हामी कम्युनिस्टहरू राजा मान्दैनौँ, तर नेपालमा हाललाई राजा नभए नेपाल रहँदैन भन्नुभएको थियो। हो यो कुरा त हाल भने कहिले हो? त्यो 24 घण्टाको लागि भने कि 1000 वर्षको लागि भने कि 500 वर्षको लागि भने कि जे होस्, आजको दिन फेरि कुरा मैले जो सुरुमा भने नि
हाम्रो सामरिक स्थिति, हाम्रा छिमेकीको स्थिति, अन्तर्राष्ट्रिय राजनीतिको परिस्थिति, हाम्रो शिक्षाको स्तर, हाम्रो चेतनाको स्तर, हाम्रो मुलुकको राजनीतिको अवस्था जे छ त्यसलाई सम्पूर्णलाई ख्यालमा राख्दा आज देशलाई संवैधानिक राज संस्थाको खाँचो छ है भन्ने कारण त्यसो भएर हो। त्यो राजाले पनि पूर्व राजा भन्छन्। अब राजाले अब राजा पूर्व हुँदैन, फेरि यो अर्को बस राजा पूर्व भएपछि भूतपूर्व भने त वर्तमान हुनु पर्यो नि। के भन्छ कि मान्छे नरहिसकेपछि हुनु पर्यो पूर्व, कि जागिर खाएको भएर तपाईँ अवधि सकिएपछि अनि पूर्व जर्नेल, पूर्व कर्नेल, 5 वर्षको अवधिको लागि म मन्त्री भएको, 5 वर्षको अवधि सक्यो म पूर्व मन्त्री भएँ, कि राजा पूर्व हुन्छ कहीँ। अब त्यो बहस अहिले म नगरौँ है, म यो पनि मन पर्दैन, राजा पूर्व हुँदैन, हाम्रो लागि राजै हो। अब उहाँलाई मन परेन, अर्कोलाई चित्त बुझेन, त्यो आफ्नो ठाउँमा छ, तर राजा पूर्व हुँदैन। खैर त्यो भाग मन अहिले मैले चाहिँ नि भन्न खोजेको कुरा चाहिँ के भने तपाईँ आफ्नो चिजप्रति इमान्दार हुनु। उहाँले स्वयं राजाले देशलाई प्रजातान्त्रिक र संवैधानिक राजतन्त्र नहुने रहेछ भनेर राजाले समेत जब यो कुरा दसैँको शुभकामनामा व्यक्त गरिसकेपछि विचारको आधारमा मान्छे तलमाथि गर्नुहुन्न है भने चाहिँ राजाले अहिले मात्रै भने हो र भने त्यो आजभन्दा 10औं वर्ष अघिदेखि यो निषेधको राजनीति भयो, निषेधको राजनीति गर्नु भएन भनेर त राजाको प्रत्येक जस्तो दसैँको र प्रत्येक जस्तो नयाँ वर्षको सन्देशमा यो सधैँ आइराखेकै तर चिज हो। 20 वर्ष अगाडि राजाले गरेका 2वटा गल्ती आज 20 वर्ष पछाडि आएर राजाले स्वीकार गरेको कुरा तपाईँ हामीले अगाडि देख्यौँ। उहाँले मैले गल्ती गरेँ भनेर भन्नु भएन, तर प्रजातन्त्र र राजतन्त्र सँगै जानुपर्छ भनेपछि उहाँले भन्न खोजेको त्यही हो भन्ने हामीले बुझ्यौँ। अब शेरबहादुरको पछिल्लो भाषणसँग जाउँ न। चुनाव लड्न आह्वान गरे, के कति कारणले गरे, के छ त्यसको रहस्य। र अर्को कुरा उनले भनेका छन् नेपालमा गणतन्त्र ल्याउने राजा ज्ञानेन्द्र नै हुन् भन्दाखेरि त उहाँले 2टा गल्ती नगरेको भए, शेरबहादुरलाई असक्षम नबनिदिएको भए, माघ 19 र असोज 18 ननिम्त्याएको भए त आज गणतन्त्र आउँदैन रहेछ। कतै राजा ज्ञानेन्द्र त होइन गणतन्त्र ल्याउने भन्ने प्रश्न त उठ्यो नि। होइन, त्यसो त राजाले हामीले असल सोचेर यो काम गरे हौँ, नेपाली जनतालाई चित्त बुझेन। यो नासो नेपाली जनताको हो। ल तपाईँहरू गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेरै छोडिदिया हो नि, यसमा त के नयाँ कुरा भयो? त्यो पछिको कुरा हो नि। अन्त त्यो पत्रकार सम्मेलन गरेर राजाले छोडिदिएपछि आएको व्यवस्थालाई राजाले ल्याइदिया हो भन्छन् शेरबहादुरले भने त्यो उनको बुद्धिको कुरा हो, मलाई यसमा बहस गर्नु छैन। राजाले पत्रकार सम्मेलन गरेर मैले यो असल उद्देश्यले काम गरे हुँ, 3 वर्षको लागि मैले भने हुँ, तपाईँहरूलाई चित्त बुझेन, तर यो देश मेरो पनि हो, म यो देश छोडेर कतै जान्न, मलाई एउटा बस्ने बास दिनुहोस्, मैले छोडिदिएँ, नासो मैले फिर्ता गरिदिएँ भनेको मतलब गणतन्त्र ल्याइदिए राजाले हो भने भए के राजाले मान्छे मार्नु पर्थ्यो? यिनीहरूले 17,000 मारे जस्तो राजाले पनि 20,000 मान्छे मार्नु पर्थ्यो? यिनीहरूले 96वटा ब्याङ्क लुटे जस्तो राजाले पनि लुट्नु पर्थ्यो? यिनीहरूले भन्थ्यो नि त सधैँ राजाले स्विस ब्याङ्कमा पैसा राखेको छ भनेर, ल्याइदिए हुन्थ्यो नि। राजाको कति पैसा रहेछ स्विस ब्याङ्कमा? उनको पैसै छ भने त यही देशैभित्र लगानी छ नि, हिसाब उनीहरूले खोजे भइगयो नि। हामी भनिरहेका छौँ राजनीतिक व्यवस्थामा हिसाब नबुझाइ सुख छैन, माओवादीले हिसाब नबुझाइ सुख छैन भन्दैछु म, कतिपटक भनिसकेँ मैले। राजाले चाहिँ हिसाब नबुझाएर सुख पाइन्छ त? अब कसरी बुझाउने त राजाले हिसाब? अब खोज्नेले खोजे भयो नि, स्विस ब्याङ्कमा कति पैसा रहेछ, विदेशमा कहाँ कहाँ लगानी गरेर रहेछ, पम्फादेवीको सुनका कति किलो सुन रहेछ, होइन? उहाँले भन्थ्यो नि त्यति बेला। स्विस ब्याङ्कमा त अहिले पो देखिन थाल्यो त पैसा त। हो कुरा यहाँनिर छ। त्यहीँनिर तपाईँले लिएर आएको व्यवस्थाप्रति तपाईँ इमान्दार हुनुहुन्न भन्ने कारण मैले त्यसो भए तपाईँ एउटा राजनीति शास्त्रको विद्यार्थी पनि, अनुभवी राजनीतिज्ञ पनि, तपाईँले धेरै अनुभव पनि बटुल्नु भएको छ। अब भनिदिनुहोस्, यो देशमा पात्र खराब भए अथवा प्रवृत्ति खराब भयो अथवा प्रणाली खराब भयो र आज मैले अघि सुरुमै तपाईँले सोधेको प्रश्न, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबै ठाउँमा यो भद्रगोल सिर्जना भयो। पात्र, प्रवृत्ति, प्रणाली के खराब? तिनटै तपाईँले पात्र, प्रवृत्ति, प्रवृत्ति, प्रणाली। पात्र
संसारमा कहीँ नबिकेको, गरी खान नसक्ने एउटा मकैको पनि रोपेर गोडेर फलेर त्यसलाई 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 पिनेर ढिँडो खान नसक्ने, या धान रोपेर फलाएर गोडेर मल हालेर पानी हालेर धान चुटेर चामल बनाएर भात खान नसक्ने नालायक, राज्य सञ्चालनको लागि परम नालायक। नालायक मात्रै होइन, पात्र त्यस्तो एउटा मात्रै होइन। मैले अघि नै भने नि 4 जना मान्छेले चल्ने रहेछ यो देश, किन चाहियो 72 जना मन्त्री? 72 जना नहुने रहेछ 4 जनाले कसरी चलाउने? मतलब कहीँ तपाईँ तर्क छ तपाईँसँग? कुनै कुरा छ 3 पटक होस् कि 5 पटक होस्, ल तपाईँ 10 पटक प्रधानमन्त्री हुनुभयो, के नाप्नुभयो? के गर्नुभयो चाहिँ के? तपाईँले मलाई भन्नुहोस् न, तपाईँले गर्नुभयो चाहिँ के? यस्तो नालायक। म यो हालवालाको मात्रै कुरा गरिराखेँ होइन है। पात्र त्यस्तो, प्रवृत्ति तपाईँको बिहानै बेलुकै मैले के पाउँछु, कसो पाउँछु, म कहाँ छु, मेरो नोकर चाकर, मेरा मान्छे, मेरो नातागोता, मेरो आफन्तलाई कतातिर हाल्ने मात्रै। देश, मान्छे, समाज, यसको यो दुःख, यो पीडासँग तपाईँलाई मतलब छैन। विद्यार्थी पढ्न पाए मतलब छैन, मास्टरले काम नगरे मतलब छैन, उद्योग बेचेर खाए मतलब छैन, तपाईँको उत्पादन घर जति सबै बाँझो छ, जमिन जति मान्छे बेचेर तपाईँ विदेशमा जाने लगिरहनु भएको छ। यो प्रणाली सुरु गरे कसले? यो प्रवृत्ति बनाए कसले? कहाँबाट आयो यो चिज? हिजो के थियो कि थिएन, के थियो, आज यो चिज आयो कहाँबाट? प्रवृत्ति त्यही हो। प्रणाली मैले भनिहालेँ। तपाईँको प्रणाली के हो? वेस्ट मिनिस्टेरियल प्रणाली हो राजनीतिको, कि तपाईँ प्रेसिडेन्सियल प्रणाली हो? प्रेसिडेन्सियलमा पनि हेर्नुहोस्, काम गर्ने संस्कार र संस्कृति भने त कस्तो हुन्छ भने, तपाईँले म संविधानको विशेषज्ञ ज्ञाता होइन, तर राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले म यति चाहिँ तपाईँलाई भन्छु कि हिन्दुस्तानको संविधान पढ्नुहोस्। त्यो संविधानको हिसाबले आजको दिन हिन्दुस्तानको राष्ट्रपति जति शक्तिशाली राष्ट्रपति यो विश्वमा कहीँ पनि छैन। त्यो संविधान, किन लडाइँको घोषणा उसैले गर्छ, इमर्जेन्सी उसैले लागू गर्छ, फौज परिचालन उसैले गर्छ, नियुक्ति उसैले गर्छ। बेलायतको राजा जतिको पावरफुल कोही पनि छैन। अरू त कुरा छाडिदिनुहोस्, बीबीसीको डाइरेक्टर पनि बेलायतको महारानीको नाममा नियुक्त हुन्छ। तर यथार्थ त्यस्तो हो? यथार्थ त्यस्तो हो? होइन नि। त्यो संस्कार तपाईँमा यस्तो छ कि तपाईँ प्रधानमन्त्री, तपाईँले जे भन्नुहुन्छ उसले गर्ने त्यही, राजाले गर्ने त्यही, प्रधानमन्त्रीमाथिको त्यही कुरा हाल राजाको विषयमा म भन्दैछु। अवधि सकेर घर बसेको 2 वर्ष अवधि सकेर घर बसिसकेका सांसद राजाले के आधारमा पुनर्नियुक्ति गरेको मलाई भन्नुहोस् त? के आधारमा गरेको? त्यो प्रधानमन्त्रीको सिफारिसमा गरे हो नि। त्यहाँभन्दा प्रजातान्त्रिक राजा अर्को खोज्नुहुन्छ तपाईँ? 83 जना सांसद के आधारमा बनाएको? प्रधानमन्त्रीको सिफारिस। 17,000 मान्छे मारे बापत 83 के? 83 भने के? तपाईँ 85 किन नभएको, 50 किन नभएको? क्या हो 83 सङ्ख्या? कसले बनायो त्यो 83? बनाउनु त राजाले बनाएको हो नि, तर प्रधानमन्त्रीले बनायो। गिरिजाप्रसादको सिफारिसमा राजाले संवैधानिक राज संस्था भन्ने त्यस्तो चिज। तपाईँले 45 लाख गलत मान्छेलाई नागरिकता दिँदै हुनुहुन्छ है, यस्तो काम नगर्नुहोस् भन्दा मान्दैन। ल त्यसो भए न्यायले के भन्छ, कानुनले के भन्छ, एउटा सर्वोच्चलाई सोधा। राजाले गरे यति हो नि। त्यो गरे हुनाले आज 45 लाख गैर नागरिक नेपाली नागरिक हुनु जोग्यको छ यो देशमा। त्यो जोग्य बापत राजाले राजनीति गर्न आइज भन्ने मैले सिफारिस गरे। एउटा मेरो उदाहरणको लागि भने यो प्रधानमन्त्रीको व्यवहार त यस्तो देखियो है। आफू दुनियाँको सबभन्दा नालायक छ, आफू एउटा प्रधानमन्त्री। अब कस्तो न्यायाधीश पनि थरी थरीको छ हेर्नुहोस् हाम्रो देशमा। तपाईँ प्रधानमन्त्री पनि हुनुपर्ने। अब यो प्रधानमन्त्री अस्थायी हो, स्थायी चाहिँ नि प्रधान न्यायाधीश हो, जसमा घरभर जिन्दगीभर बाँचुन्जेल गार्ड राख्न पाइन्छ, जिन्दगीभर गाडी फ्री सरकारी गाडी पाइन्छ, के पाइन्छ
त्यसो भएको हुनाले म प्रधान न्यायाधीशको सुविधा छोड्दिनँ। योभन्दा अगाडिको प्रधान न्यायाधीशले के गरे भने प्रधानमन्त्री हुन्जेलसम्म पनि त्यो अस्थायी प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्री सकिएपछि फेरि प्रधान न्यायाधीश हुन आइपुग्यो। ल यस्तो पनि व्यवस्था हो। यो त मैले आजसम्म जिन्दगीमा कहीँ देखा पनि छैन, सुने पनि थिएन। नेपालमा त्यो भयो, ओहो यस्तो भयो भनेर भन्दै हुनुहुन्छ तपाईँ। कसैको स्वार्थ पुरा भयो, ठिकै भयो। यो कुनै प्रणाली हो? कुनै प्रणालीमा यस्तो हुन्छ त पाउनु। अब अर्को प्रधान न्यायाधीशले उहाँलाई नियुक्ति गरिदिनु भयो। नियुक्ति पनि कसरी गरिदिनु भयो भने त्यसैको फल भोग्दै हुनुहुन्छ अहिले उहाँ। नियुक्ति कसरी गर्नुभयो? फलानु नाम गरेको मान्छेलाई फलानु गतेभित्र यति घन्टाभित्र शपथ ग्रहण गराइसक्नु। ल तपाईँको यो के व्यवस्था हो? यो के व्यवस्था ल्याएको यो? जब त्यस्तो गर्ने व्यवस्था र त्यस्तो गर्ने कुरा चाहिँ उसलाई प्रजातान्त्रिक हुने। ए भाइ सबै मिलेर काम गर्नु पर्यो, विचारको आधारमा तेरो मेरो गर्न भएन। राज संस्था जसले देश बनाएको हो, यो देशको जन्म दिया हो, त्यो संस्था पनि होस्, प्रजातन्त्र पनि होस् भन्ने चाहिँ राजनीति भयो। त्यसो भन्न पाइँदैन। मैले त्यो गर्न पाउँदैन, त्यो गऱ्यो भने तपाईँ राजनीति गर्यो भन्ने। त्यसो भए तपाईँले पात्र प्रवृत्ति र प्रणालीको चिरफार गर्नुभयो। जसले यो प्रणाली ल्याए नि, 17,000 मान्छे मरेको भन्नुहोस्, 19 दिनको जनआन्दोलन 19 जना मरेको भन्नुहोस्, त्यसरी आएको यो प्रणाली उनीहरूले संसारकै उत्कृष्ट समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संसारलाई देखाउने एउटा उत्कृष्ट दस्तावेज संविधानले बनाएको व्यवस्था हो भनेर उनीहरू गर्व गर्दै हिँडिरहेछन्। होइन, यही भयो है। फेरि म यसमा भन्छु, मैले अघि नै भने संसारको सबैभन्दा नालायक संविधान बनाए। संविधान गलत भयो। यो संविधान किन गलत भयो भने अब हेर्नुहोस्, यसमा यो विश्वमा 24वटा देशमा संविधान सभाले संविधान बनायो। अब म छोटकरीमा सूत्रमा भन्छु है। यो विश्वमा 230 भन्दा बढ्ता देश छन्। आजको विश्वमा 24वटा देशमा संविधान सभाले संविधान बनायो। अन्ततः बनाएर छोडिदिनुहोस्, व्याख्या म पछि गरौँला। हाम्रो छिमेकी हिन्दुस्तानमा पनि संविधान सभाले संविधान बनायो, किनभने बेलायतीबाट ऊ छुट्टै देश बन्यो बल्ल। हामीभन्दा कति कान्छौ त्यो कुरा गरेर साध्य छैन। अब उसले आफूलाई बिग ब्रदर भन्छ, हामी छोटे भाइ भइगयौँ। ठुलो भाइ त हामी हो नि वास्तवमा। तर अब त्यो भागमा म अहिले जान चाहन्न। संविधान बनाउँदाखेरि 8 वर्षसम्म संविधान बनेन हिन्दुस्तानमा। नेहरू हैरान भएर अम्बेडकर लिएर आउनुभयो। यो संसदका सयौँ चाहिँ नि यी सांसद बिहानदेखि बेलुका दाल भात खाने मात्रै भए। उसको नेताले जता भन्यो त्यता दौडिने मात्रै भए। संविधान बनाएन उसले। अन्तमा नेहरूले के गरे भने अम्बेडकरलाई ल्याएर संविधान तपाईँले बनाइदिनुहोस्, यी भेडाबाख्रालाई म लाइन लगाइदिन्छु भन्नुभयो संसदलाई। अम्बेडकरले संविधान बनाउनु भयो। अनि उहाँका यी सांसद जतिलाई लाइन लगाएर सही गराएर बल्ल हिन्दुस्तानमा संविधान बन्यो। यहाँ चाहिँ नि भेडाबाख्राको लाइन मात्रै भयो, संविधान बनेन। अब यति फरक बुझ्नुहोस्। संविधान त कसरी बनेको थियो भने राजा, काङ्ग्रेस, प्रजातन्त्रवादी, बुद्धिजीवी अनि वाम सबै मिलेर 47को संविधान बनाएका थिए। यही काङ्ग्रेसको नेताले बनाएको, सन्त नेताले बनाएको, विश्वको उत्कृष्ट संविधान भनेर स्थापित गरेको त्यो थियो उत्कृष्ट संविधान। जहाँ तेरो मेरो थिएन, पक्ष विपक्ष थिएन, जहाँ समाजका सबै वर्गको प्रतिनिधित्व थियो। अर्थात् राजा समेत, प्रजातन्त्रवादी समेत, बुद्धिजीवी समेत, वाम पक्ष सबै समेत। त्यसलाई लात्ती हिर्काएर कसले फाल्यो? मैले फाल्या हो, तपाईँले फाल्या हो, राजाले फाल्या हो? होइन नि, त्यही काङ्ग्रेसले फाल्यो। यो काङ्ग्रेसले दुनियाँको अगाडि कसरी मुख देखाउँछ भने मलाई एउटा आश्चर्य थियो। उसको सर्वमान्य सबैभन्दा ठुलो नेता बिपीले भने पनि मानेन, गणेशमानले भने पनि मानेन,
कृष्णप्रसाद भट्टराईले भने पनि माने। अहिले कसले भने मानिरहेको छ यो काङ्ग्रेसले? हो, यो विदेशीबाट सञ्चालित भयो, यो आश्रित भयो, निश्रित भयो, निर्देशित भयो, पालित पोषित भयो। त्यसकारण यो भद्रगोल भयो। त्यसकारण यो भद्रगोल। तपाईँ अर्कोलाई हेर्नुहोस् त्यही हो, उसलाई हेर्नुहोस् त्यही हो, उसलाई हेर्नुहोस् त्यही हो। तर उनीहरू के, तपाईँ र उनीहरूको आँखा पनि एउटै हो, मान्छे पनि एउटै हो। तपाईँले यति खोट देख्नुभयो यो उत्कृष्ट संविधानमा, बरु 47 को उत्कृष्ट संविधान भनेर सबैले बनाएको कुरा तपाईँले भन्नुभयो। उनीहरू चाहिँ लगातार रूपमा यही संविधानलाई उत्कृष्ट संविधान भनेको भने छन्। त के कारण छ त्यो? किन त्यस्तो दृष्टिदोष भयो? दृष्टिदोष भएको होइन। बाख्राको 5वटा खुट्टा हुन्छ, 5वटा खुट्टा हुन्छ, 5वटा खुट्टा हुन्छ। तपाईँ 24 घन्टा बाख्राको 5वटा खुट्टा हुन्छ भनेर यसलाई गोबल्स थ्योरी भन्छ। यो पनि एउटा राजनीतिको भाग हो। 1000 झुट बोलिरहनुहोस्, त्यही झुट सत्य भएर जान्छ। ए, भनेपछि यिनीहरू गोबल्स थ्योरी, हिटलरको सञ्चार मन्त्रीको थ्योरी यिनीहरूले लागू गरिरहेछन्। अब अहिले भित्र मनमा सबैलाई पोल्या छ, है गल्ती भएछ भन्न थालिसके, गणतन्त्रभन्दा डर भइसक्यो। अघि तपाईँले भन्नुभयो नि, हो त, भित्र सबैलाई त्यो महसुस भयो, गल्ती भयो भनेर। अब लाज भयो। मैले लाज नमान्नुहोस्, राजाले लाज मानेछन्। अघि तपाईँले भन्नुभयो नि, बेला बखतमा काम गर्दा घोडा चढ्ने लड्ने त हो नि भाइ। घोडा नचढ्ने कताबाट लड्छ? गल्ती हो। मैले पनि त जिन्दगीमा म 6 पटक मन्त्री भएँ। मैले निर्णयहरू लिँदाखेरि बेला बखतमा केही गल्ती त्रुटिहरू भएको होला नि, मैले त्यसको लागि खुला रूपमा स्वीकार गर्न सक्नु पऱ्यो नि। त्यही बुझेर त्यही अनुभवले म अब अर्को पटक झन् राम्रो गर्न सक्नु पऱ्यो नि। त्यो एउटा असल मान्छेमा हुने लज्जा बोध नगरेर हामीले गल्ती गऱ्यौँ, अब सच्चेर अगाडि बढौँ, सबै मिलाउँ भन्ने भने अझै पनि मिल्ने ठाउँ छ? किन छैन? उही राजासहितको प्रजातन्त्र हुनु पऱ्यो, संवैधानिक राज संस्था कायम हुनु पऱ्यो, देशको पहिचान मासिएको छ, देशको पहिचान कायम हुनु पऱ्यो, पछाडि परेको क्षेत्रलाई हेर्न पऱ्यो, पछाडि परेको वर्गलाई हेर्न पऱ्यो, इतिहासको क्रममा उत्पीडित वर्ग जो छ त्यसलाई विशेष हेर्न पऱ्यो। महिला जसलाई दलित भनिएको छ, म दलित भन्ने शब्द प्रयोग गर्न चाहन्न तर भन्ने गरिरहेछ, त्यो हेर्न पऱ्यो। तर जात र भाषाको नाममा देश बाँड्न पाइँदैन, संहिता खारेज गर्नु पऱ्यो। यो सम्भावना देख्नुहुन्छ उनीहरूले यो कुरा स्वीकार? सम्भावना नभए देशै रहन्न भने, सम्भावना देशवासी हो भने गर्नु पऱ्यो। होइन भने तपाईँ डुब्नेको यहाँ दिन डुबिराखेको देखिरहनु भएको छ, तपाईँ भनिरहनु भएको छ, उनीहरू भनिरहेछ, संसार भनिरहेछ नि। अब यही हो त गति। मान्छे जेल परिरहेछ, अन्याय परिरहेछ, थुनामा परिरहेछ, उसको छुट्न पर्ने अवधि गएर जेलको जीवन, नारकीय जीवन बिताइरहेछ। अदालतमा जनताको पैसा खाने न्यायाधीश जति हडताल गरेर बसिरहेछ। त्योभन्दा अगाडि म तपाईँलाई के सोध्न चाहेँ? त्योभन्दा अगाडिको सवालै छैन। होइन, मैले तपाईँलाई सोध्न चाहेको कुरा, ल ठिक छ, त्यहाँनिर गल्ती भएको छ, करेक्सन गरौँला। उनीहरूको एउटा कुरा के छ भने, तपाईँहरू जुन किसिमले आक्रोशित हुनुभएको छ, जुन किसिमले आफ्ना भावनाहरू व्यक्त गरिरहनु भएको छ नि, उनीहरू के भन्छन् भने कुनै परिवारमा जन्मेकै आधारमा, विरासतको आधारमा राजा हुने परम्परा हामीले छोड्यौँ, त्याग्यौँ। यो प्रणाली, यो व्यवस्थाले त्यो कुरा त्याग्यो र आज जनताको छोरो, जनताको छोरी त्यो ठाउँमा पुग्ने अवस्था हामीले विरासतको आधारमा भोट च्यातेर भए पनि, जसरी भए पनि, बाउ छ भने छोरी पनि हुनुपर्ने, बाउ छ भने छोरा पनि हुनुपर्ने चाहिँ कसरी भयो नि? म तपाईँलाई काउन्टर प्रश्न त्यही गर्दैछु। ल ठिकै छ, तपाईँले त्यो जन्मेको आधारमा चाहिँ राजा हुनु पाइन्छ, राजा जनताको छोरो राष्ट्रपति हुने कुरा। अनि जन्मिया आधारमा चाहिँ नि भोटले हारेर पनि ढ्वाङ फोरी भोट च्याती जबरजस्ती पदमा बस्न पाइन्छ? कति मैले भने होइन भने ओली प्रधानमन्त्रीजीले अर्को प्रधानमन्त्रीजीलाई भन्दै हुनुहुन्छ भोट च्यातेर। तर यस्तो हुन्छ नि, चन्द्रमामा पनि दाग हुन्छ। यो उत्कृष्ट उनीहरूले भनेको व्यवस्थामा केही सानातिना गल्ती होला नि, त्यो सच्याउँदै जानुपर्छ भन्ने उनीहरूले भनेको कुरा पनि साँचो होला। प्रवृत्ति भन्नुभयो नि, त्यहाँ ठुलो कुरा गर्नुभएको छ तपाईँले। प्रवृत्ति संसारमा राजाहरू हटेर राष्ट्रपति प्रणाली लागू भयो, नभए होइन। तर राष्ट्रपतिले 30 वर्ष 40 वर्ष नछाडेर 10औं लाख मान्छे मारेको अहिलेकै जिउँदो उदाहरण छैन र भने? त एउटा चिज हट्दैमा अर्को चिज असल उद्देश्यले ल्यायो कि नियत खराब भयो, प्रवृत्ति खराब भयो, हेर्नुपर्ने त त्यो हो नि त, होइन? नभए अरसाद भने के हो? राजा हटाएर आएको राष्ट्रपति हो नि त। 30-35 वर्ष भइसक्यो अहिले ऊ राष्ट्रपति भएको, 10 लाख मान्छे मरिसक्यो, जानकी छोड्दै सिरियाको कुरा गर्दै
राजा हटेर आएको चिज हो नि त। त्यसैले राजा हट्दैमा ठिक हुन्छ भन्ने कुरा त राजा हट्यो नेपालमा के भयो? नेपालमा त राजा हट्यो नि त। आज 32 वर्ष भयो नि त, कति वर्ष कुरेपछि हुने हो? 32 वर्ष भयो व्यवस्था बदलिएको, 15 वर्ष भयो राजा हटेको। अब भयो चाहिँ के त? 15 वर्षभन्दा तपाईँलाई कति वर्ष चाहिएको विकास गर्नलाई, काम गर्नलाई, देशको परिस्थिति बदल्नलाई, तपाईँले भने जस्तो क्रमिक रूपमा सुधारलाई गर्नलाई लो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चाहिँ क्रमिक रूपमा जानलाई गरे हो त कति वर्ष पछाडि। तर उनीहरूको भाषा है, फेरि यो मेरो भाषा पनि होइन, तपाईँको भाषा पनि होइन, चिहानमा पुगिसकेको राज संस्था फर्काउने चेष्टा किन गर्दैछन् राजावादीहरू? हिजो आसे पासे भएर नजिक बसेर खान पाएका थिए, आज भोको भएर उनीहरूलाई राजा चाहियो, फेरि खानु पर्यो भनेर तपाईँहरूमाथि आरोप लाउँछन् के? त्यो लाउँछन् त। त्यही त मलाई खाएको भए म त भन्दैछु नि, 4 पैसाको घुस साबित गर्ने कोही बहादुर निस्क झुन्डेर मर्छु भन्दैछु नि त। म जस्तो त्यस्तो भन्ने अरू पनि छन् नि। हेर्नुहोस्, मैले अहिले यो व्यवस्थाको गुणगान गरे होइन, म पञ्चायत फर्काउनु पर्छ भन्ने मान्छे पनि होइन। तर पञ्चायतमा बसेको पञ्चहरूको चाहिँ सर्वस्व टाट भएका एक होइन हजारौँ पञ्च छन्। यहाँ हिजो अहिले रात दिन छैन, चप्पल नला मान्छेले यो गर्यो त्यो गर्यो भनेर रात दिन हामीले सुनेको छैन। अरू त्यो सुन्ने कुरा छोडिदिनुहोस् न, यथार्थ के हो? आज तपाईँ टिकट काटेर डाँडाहेटी जानुहोस्, त्यो त म्युजियम हो नि, हेर्न जानु पाइन्छ नि। जो पनि राजा भन्ने चिज कसरी बस्या रहेछ भन्ने कुरा देख्न पाइन्छ नि। राजा वीरेन्द्रको घर हेर्न जानुहोस्, राजा वीरेन्द्र सुत्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र पढ्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र खाने भान्सा हेर्नुहोस्। आज भन्सारको खरदारको पनि त्योभन्दा ठुलो घर होला। भन्सारको खरदारको पनि भित्रको त्यो सुविधा राजाको भन्दा बढ्ता होला। त्यो राजा त्यस्तो छ, त्यस्तो दुःखले बनाएको देश हो भाइ। त्यसै जे पाते गर्न पाइन्छ? राजा पृथ्वीनारायण शाहले अगुवाई गरे हो, मरेको त हाम्रो पुर्खा पनि हो नि। ले हाम्रो पुर्खाको रगतमाथि तपाईँ बुट बजार्दै हुनुहुन्छ? तपाईँ को हो? तपाईँ कहाँबाट आयो? तपाईँ कसरी हुनुभयो? तपाईँ ले अर्कोले प्रश्न गर्ने ठाउँ छैन। के कुरो गर्नुभएको? म जस्तो उमेरको मान्छे आज म यो जुन भाषा तपाईँलाई प्रयोग गरिरहेको छु, मलाई के यहाँ केही प्राप्तिको लागि गरिरहेको छु? मैले के पाउँछु यसमा? यो पार्टी नै होइन। म यो पार्टी बनाएर के राजनीति गर्न हिँडेको? मेरो देश जाने चिन्ता भयो, मेरो बाबुबाजेको पसिना जाने चिन्ता भयो, मेरो पुर्खाको रगतमाथि अर्कोले बुट बजार्ने चिन्ता भयो। त्यसकारण म गरिरहेको छु। ल मन परि जे मन लाग्यो त्यो गर्न पाइन्छ? को यो देउवा भन्ने मान्छे? को देउवा भनेको? मै जसरी घमण्डले मेरो पुर्खाले बनाएको देश भन्ने ताकत छ, उभिएर देखाऊ। मलाई केही चाहिएको छैन, तर म यो मासिया म कहाँ हेर्न सक्छु? त्यसो हो भने अब कुरा गरौँ न त। अब समग्र व्यवस्था प्रणाली पात्र प्रवृत्तिका कुरा गरिसक्यौँ। अब अदालतभित्रको जुन भद्रगोल छ, मान्छेहरूले एउटा लक काट्न थालिसके। तपाईँले धेरै अनुभव बटुल्नु भएको छ, धेरै भोटा फटाउनु भएको छ यो राजनीतिमा। के साँच्चीकै त्यसैमा टेकेर अब यो व्यवस्था अन्तिम डिलमा उभिएको र अब यो पर्लक्कै पल्टेर तपाईँहरूले भने जस्तो राज संस्था आउने तयारी हो? व्यवस्था त छँदै छैन। हेर्नुहोस् है, तपाईँले पल्टिनु पर्यो बाबा, छ कहाँ र पल्टिनु? त्यो के बाँकी नै छैन, केही पल्टिने सल्टिने सब थोक भइसक्यो। यो त भ्याक्युम लिम्बो भन्छ नि, त्रिशङ्कु यस्तोमा अडिरहेछ यो, जहाँ राज्य प्रणालीमा हुनुपर्ने बेसिक कुरा छैन। सरकार छ, जनताको प्रतिनिधित्व गर्दैन। प्रधानमन्त्री छ, जनताले चुन्या होइन। न्यायालय छ, ढोका बन्द छ, हडताल छ। पढाइ छ, विश्वविद्यालय छ, तपाईँ पार्टीगत भागभण्ड छ। अस्पताल छ, डाक्टर भागभण्ड छ। पुलिस छ, राज्यको छैन, त्यो पार्टीको छ। कर्मचारीको ट्रेड युनियनको साइनबोर्ड छ, त्यो देशको कर्मचारी छैन। राज्य कहाँ छ? व्यवस्था कहाँ छ? कहाँ छ भन्नुहोस् न? कहीँ पनि छैन। यो लिम्बूमा यो जबरजस्ती अडेको मात्रै हो। यो तासको घर लड्या जस्तो लड्छ। लेखेर राख्नुहोस्, तासको घर त्यो लडेर अन्तिममा पुगेपछि देशलाई जो नोक्सान हुन्छ अलिकति भए पनि जोगाउन सकिन्छ कि अलिकति भए पनि बचाउन सकिन्छ कि भन्ने चिन्ता हो क्या हाम्रो। भनेपछि जहाँसम्म संवैधानिक राज संस्थाको सवाल छ, राजाले गल्ती गरेको, लुटेको, खाएको, उ गरेको छ भने गर न भाइ। यो कुरा चाहिँ पक्का हो। यो व्यवस्था बदलिएपछि हिसाब किताबको खोजी चाहिँ हुन्छ। अब यो अदालतभित्र त जुन कुरा मैले तपाईँलाई सङ्केत गरिरहेको छु,
यो पनि यी सबै कुरा बिग्रिसकेपछि तपाईँले अघि सुरुमै भन्नुभएको छ मूल धुमिलो भयो भनेर। तपाईँको नाम यसपालि फेरि चर्चामा छ। केशरबहादुर बिष्ट त्यो हो, रङ्गशालामा भागदौड मचिँदा मान्छे मरे, राजीनामा दियो। उसले आफूले भागदौड गराएर आफूले मान्छे मारे होइन, तर नैतिकताको आधारमा राजीनामा दियो। कीर्तिनिधि बिष्ट त्यो हो, जले सिंहदरबारमा आगो लाग्यो, उसले राजीनामा दियो, तर कीर्तिनिधि बिष्टले आफै आगो झोस्या होइन, नैतिकताको आधारमा राजीनामा। उहाँहरू नैतिकता प्रदर्शन गर्ने मान्छे हो। उदाहरणको लागि दुईजना भने आज चोलेन्द्र शमशेरमाथि आरोप लाग्यो भ्रष्टाचारीको, घुस खाएको, भागभण्डामा लिप्त भएको, होला नहोला उहाँले आफै नगरे पनि अदालतमा बिचौलिया मार्फत गर्नुभयो। यत्रो प्रश्न उठेपछि प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन? ल, मैले त योभन्दा अगाडि नै भनिसकेका छु, प्रधान न्यायाधीशले राजीनामा दिने, न्यायाधीशहरूले राजीनामा दिने नैतिकता त खोज्ने आज दिनै छैन। मान्छे मारेर राजनीति गर्ने दिन आएको बेलामा मान्छे मरे बापत चिन्ता गर्ने राजनीतिको दिन यो होइन। त्यसकारण एउटा जङ्गबहादुर जन्मिनुपर्छ जसले यो खारेज गर्नुपर्छ भन्छु म। यो भनेको न्यायाधीश लगायत यो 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 चाहिँ अहिलेको यो प्रबन्ध मान्छे उच्च सबै खारेज गर्नुपर्छ, नयाँ सिर्जना गर्नुपर्छ। अब न्यायाधीशले नियुक्ति गरेर प्रधानमन्त्री भएर प्रजातन्त्रको गफ गर्नेलाई राखेर तपाईँ के सुधार खोज्नुहुन्छ भने त्यो त काङ्ग्रेस न्यायाधीश जन्माउनु पर्यो नि, परेन? त्यसो भए न्यायालयभित्रको यो भद्रगोल छ नि, तपाईँले सर्वोच्चको इतिहास गराले चाहिँ तेल लाएर घोडा बनाउने जस्तो कुरा हो। सर्वोच्चको इतिहासमा तपाईँले कहिले यो देख्नु भएको थियो? कहिले नेभर। यो मात्रै होइन, मैले अघि नै भने नि, सर्वोच्चकै इतिहासमा कस्ता कस्ता महान चाहिने प्रधान न्यायाधीशहरू हुनुभयो हाम्रो देशमा, नभए होइन। हुँदा हुँदा दार्जिलिङबाट मान्छे बोलाएर ल्याएर पनि प्रधान न्यायाधीश भए यो देशमा, जसले यो न्यायको जग बचायो उहाँ प्रधानजी है। त्यस्तो नभएको होइन। तर यो अहिलेको यो जुन चाहिँ ऊ छ यो चल्दैन, यो खारेज हुनुपर्छ। के लाग्छ तपाईँलाई त्यो चोलेन्द्र शमशेरले साँच्चीकै उनीहरूले लगाएको आरोप, चोलेन्द्र शमशेरको, देउवाको, यो पुष्पकमल दाहालको ओलीको कुरै होइन भने संविधान खराब छ। म त्यही फेरि भन्दैछु नि, यो संविधानमा जन्मिने चिजै यस्तै हो। तपाईँ मकै रोपे न मकै फल्ने हो। मकै रोप्नु भएको छ, केराको आशा गर्नु भएको छ, कसरी हुन्छ? त्यसकारण यो खारेज गर्नुहोस्, 47को संविधान लागू गर्नुहोस्, मिलिजुली राज्य गर्नुहोस्। अब नि यो तपाईँले भनिहाल्नुभयो, यो अदालतभित्रको यो सबै भद्रगोल 47को संविधान एउटाले चोलेन्द्रजीले राजीनामा गरेर यो समाधान हुने कुरा होइन। यसको इन्ट्री चाहिँ कसरी भयो, भित्र कसरी पस्यो अदालतभित्र? जस्तो बौद्धल आउनुभन्दा अगाडि त सब कुरा ठिकठाक थियो भन्छन् कि मान्छेहरू। बौद्धल पछि कतिपयले के भन्छन् भने खल्तीबाट झिकेर यो पार्टीको बोरामा कुइया आलु पर्यो, बोरामा कुइया आलु पर्यो। यो संविधान गलत भयो भने अनि 47 पछि नै आएर छ नि त। 47 मा पनि त तपाईँले त 47 को संविधान लागू गरौँ भनिरहनु भएको छ, तर 47 को संविधान पछि पनि खल्तीबाट झिकेर बनाइएका न्यायाधीशहरू 47 को संविधान पनि यस्तो हेर्नुहोस् है, 47 को संविधान पनि पर्फेक्ट हो, 100% हो मैले भनेको छैन। तपाईँलाई काम गर्ने आधार चाहिँ नि त्यो राम्रो हो भने समय अनुकूल सुधार गर्दै जाने प्रवृत्ति 47 को संविधानदेखि नै लागू गरेर यो लफङ्गा काम तपाईँले नगर्नु भएको भए 7 सालमा हिन्दुस्तानबाट फर्केर आउँदै राजा त्रिभुवनले घोषणा गरेको संविधान सभाको चुनाव, बिपीले 15 सालमा 2/3 बहुमत लिएर आएको नेपाली काङ्ग्रेस, त्यस्तो नेपाली काङ्ग्रेसले पनि संविधान सभा गरेन। रोग तपाईँले हाल्नुभयो, बोरामा कुइया आलु हालिदिएपछि त्यो बोरा कुहिन थाल्यो बाबा। कहिले हालियो त त्यो बोराभित्र कुहिएको आलु? कहाँबाट सुरु भयो? यिनै इतिहासका घटनाक्रमहरू हुन्। अब यो अहिले पछिल्लो समयमा नि म एउटा तपाईँको समस्या तपाईँको घरमा समाधान खोज्न तपाईँ दिल्ली जान थालेपछि अनि समस्या कहाँबाट आयो भन्नुहुन्छ? अब म तपाईँलाई एउटा पात्रको कुरा गरौँ न। पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समयमा अलि बढी भावनात्मक कुरा गर्न थाले। कहिले आत्महत्या गर्ने कुरा गर्छन्, कहिले के कुरा गर्छन्, कहिले अत्तालिएको जस्तो कुरा गर्छन्। पुष्पकमल दाहाल प्रचण्ड किन यस्ता भनाइहरू बोल्दैछन् पछिल्लो समयमा?
अब हुन त अब त्यस्तो सुझाव दिनुहुन्छ कि हुन्न थाहा छैन। म तपाईँलाई एउटा बडो मार्मिक घटना सुनाउँछु। गणेशमानजीलाई काठमाडौँका त्यति बेलाका विशिष्ट नेवार साथीहरूले गणेशमानजीलाई के भनेछन् भने, गणेशमानजी तपाईँले यत्रो गर्नुभयो, सबै थोक गर्नुभयो, अब राम्रो चाहिँ के भने तपाईँ बेलैमा मरिहाल्यो भने राम्रो। तपाईँ मर्नु भएन भने अब तपाईँले चाहिँ भोलि ज्वाइँले पिरोल छ, तपाईँको चाहिँ छोरीले पिरोल छ, छोराले पिरोल छ, वरिपरिका आफन्तले पिरोल छ। जिन्दगीभर तपाईँलाई यत्रो साथ दिएँ, हामीलाई खोइ भन्छ, यता भ्रष्ट हुन्छ, उता भ्रष्ट हुन्छ, तपाईँ बदनाम हुँदै बिग्रिँदै जानुहुन्छ। त्यस कारण अहिले ठिक्क बेला छ, अहिले मरिदिनुहोस् भनेर अहिले मैले यथार्थ बताएको है। हो मरिदिनुहोस् भनेर उहाँलाई सुझाव गर्नुभएको छ। गणेश मान्छेलाई बडो फसाद पऱ्यो। होइन मलाई त चाँडो मर भन्छन्, मैले मरिनँ नभन्दै सरकार बनेको 2 वर्ष भएको छैन, यो चाहिँ नि हाम्रो सरकार डोङती गनाउन थाल्यो। कारबाही गर्नु पर्यो भनेको उता ज्वाइँ परेछ, उता के परेछ। लौह पुरुष गणेशमानको समस्या सुन्नुहोस् है। यो सुन्दा हाँसो उठ्दो भए पनि यथार्थ मार्मिक हो। यस्तो मर्ममा यो देशका पटकका सबै फस्दै त्यसको सबैभन्दा विकृत निर्लज्ज नाङ्गो रूप भने शेरबहादुर देउवा र प्रचण्ड हो। नाङ्गो रूप, मान्छे फसेर बर्बाद हुने क्या। अब जब त्यो बर्बाद भइसक्यो, योभन्दा अगाडि नै मरिदिएको भए अब एउटा महान आन्दोलनकारी, महान कुनि के भएरै मर्थ्यो होलान्। अब त्यसमा विवाद हुन्थ्यो होला, कसैले महान भन्थ्यो होला, कसैले भन्दैन थियो होला। अब अहिले त उनको मरण कस्तो हुन्छ भगवान जानुहोस्। भनेपछि चाँडै मर्ने सुझाव पो दिनुभयो त तपाईँले घुमाई होइन, मैले यथार्थ बताएँ। अझै डुङडुङती गनाउनु भन्दा समयमै मरेको राम्रो। अब यहाँभन्दा गनाउने ठाउँ छैन। अब म अन्तिमतिर छु, तपाईँसँग 2टा कुरा सोध्छु। राजा ज्ञानेन्द्रको सक्रियता अलिअलि बढेको जस्तो, वीरगन्जमा हिमानीको छठ पूजाको त्यो माहौल हेर्दाखेरि मान्छेहरूको आकर्षण अलि झन्झन बढ्दो, दलहरूतिर चाहिँ घट्दो देखिन्छ ग्राफ, राज संस्थातिर बढ्दो देखिन्छ। कहिले आउने हो राज संस्था? कहिले जोगाउनु पर्यो नि, राष्ट्र जोगाउनु पर्यो नि। यो त राम्रो हो। उहाँहरू अझ बढी सक्रिय भइदिए हुन्थ्यो भन्छु म त। अब एकछिनमा तपाईँ हुन त ज्योतिष होइन, एकछिन ज्योतिषीकै हिसाबले, राजनीतिक ज्योतिषको हिसाबले सोध्छु, कहिले फर्किन्छ राज संस्था? चाँडै भनेको कसरी फर्किन्छ? अब चाँडै फर्किन्छ, राम्ररी फर्किन्छ। अहिले म यति मात्रै भन्नु। कसरी, कुन बाटो? राम्रोसँग शुभेच्छुले अलि चित्त नबुझाउला, यति भनेर त अलि चित्त नबुझ, अलि ठोस भाषामा जवाब दिनु न। अलि त्यसको निमित्त तपाईँले फेरि मलाई 10-15 दिन टाइम दिनुपर्छ, फेरि भन्नुला। त्यो नजिक आइसक्यो हो राज संस्था, एकदम थानकोट आइपुगिसकेको छ। अब अर्को एउटा प्रश्न, तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्रको कुरा गर्दा सबैभन्दा बढी डर हिन्दूहरूलाई क्रिस्चियनिटीको छ भनेर मान्छेहरूले भन्छन्, इसाईको छ, इसाईकरणको छ, धर्मान्तरणको छ भन्छन्। हिन्दू, मुस्लिम र बुद्ध धर्म मान्ने ओमकार परिवार, अब मुस्लिम त पर्दैन, तर यी सबै मिलेर बसेकोमा क्रिस्चियनिटीले गर्दा यस्तो भयो भनेर मान्छेहरू आरोप लगाउँछन्। तर जनकपुरको त्यो छठ पर्वको अवसरमा हिन्दू र मुस्लिमको झगडाले कर्फ्यू लाउनेसम्मको स्थिति आयो। यो झगडा सामान्य होइन, असामान्य हो हिन्दू र मुस्लिमको झगडा हुनु। त्यहाँ कतै घुसपैठले भयो कि? नेपालमा हेर्नुहोस्, नेपालको इतिहासमै कहिले पनि यो धर्मको नाममा चाहिँ नि बवाल झगडा झमेला नभएको देश हो यो। त निरन्तर यसलाई भाँड्नलाई र त्यो झगडा गराउनलाई सधैँ प्रयत्न भइराखेको पनि हो। तर जति प्रयत्न भइराखेको भए तापनि हाम्रो नेपालको सामाजिक सहिष्णुता चाहिँ नि एउटा अनुकरणीय उदाहरण योग्य छ। यो अहिलेसम्म भाँडिया छैन। त्यो बेला बेलामा त्यस्तो चाहिँ नि अब दलाल मान्छे, दास मान्छे वा बिक्ने मान्छेलाई प्रयोग गर्नु एउटा कुरा हो, जो पैसा दिएर मान्छे मार्न लाउँछ नि, तर त्यो समाज किलर हुँदैन नि, त्यस्तो कुरा हो। त्यसैले यो चाहिँ नि हामीले यसलाई प्रोत्साहनै गर्नु हुँदैन। कुनै धर्म आपत्तिजनक हुनु भन्नै मिल्दैन, कुनै पनि धर्म।
त्यसकारण नेपालमा यो चाहिँ धर्म, तर नेपालको चाहिँ हुनु पर्यो चाहिँ के भने हिन्दुत्वमा पनि नेपालको हिन्दुत्व विशिष्टतम हिन्दुत्व हो। यहाँ अलिकति बेला बखतमा यसको बुझाइमा र यसको कर्ममा बेला बेलामा त्रुटिहरू भएको छ, नभए होइन। अहिले कता कता बुद्धिस्ट साथीहरूले अलि चित्त दुखाएको जस्तो एउटा अलिकति हिन्दुत्वमा चाहिँ अलिकति एक्सट्रिमिस्ट कुरा चाहिँ नि थपिया जस्तो देखिन्छ। त्यो गलत हो, त्यो नराम्रो हो। मैले त बेला बेलामा भन्ने गरेको छु, हेर्नुहोस्, आफ्नो पितृलाई स्वर्ग जाओस् भनेर मान्नलाई तपाईँ बनारस गएर काशीमा श्राद्ध गरेपछि मात्रै बाउ स्वर्ग जान्छ भन्न थाल्नुभयो भने त्यो राम्रो हुँदैन। त्यो तीर्थस्थल आफ्नै खालको विशिष्ट तीर्थस्थल हो, तर हाम्रो मुक्तिनाथमा पूजा गरेर पनि त बाउ स्वर्ग जानु पर्यो, पाथिभरामा गरेर पनि त बाउ स्वर्ग जानु पर्यो, बागमतीमै गरेर पनि बाउ स्वर्ग जानु पर्यो। मेरो बाउ स्वर्ग गएनन् किनभने मैले काशीमा गएर श्राद्ध नगरे हुनाले भन्ने तपाईँलाई त्यो इम्पोज भयो भने त्यो गलत हिन्दुत्व भयो भन्छु म। यसो हो कुरा चाहिँ। त्यसैले यो धर्मको नाममा शासन गर्ने र राज्य गर्ने दिन पनि गइसक्यो है। फेरि यो पनि एउटा गलत कुरा हो। त्यो जीवनलाई सञ्चालन गर्ने तपाईँको पद्धतिको स्थिति मिलाउने एउटा आधार पो हो त, त्यो आस्थाको चिज पो हो त। त्यो जनकपुरमा जुन किसिमको त्यो कसैले उचालेको बनाएको यस्तो साम्प्रदायिक जस्तो बिल्कुल दङ्गा भएको छ, त्यो कसैले उचालेरै भएको। अब यो तपाईँले ढाका टोपी लाउनु भने मलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो। म कार्यक्रमको बिट मार्नेवाला थिएँ। यो हाम्रो शिर हो, सगरमाथा हो टोपी, यसको हाम्रो आफ्नै मान प्रतिष्ठा छ। शेरबहादुर देउवालाई तपाईँले नजिकबाट चिन्नु भएको छ। अहिले बेलायत भ्रमणमा जाँदा बाइडेनले मैले ढाका टोपी लाएकै कारणले मलाई चिने भनेर देउवाले भन्नुभयो। त्यो ढाका टोपीको कारणले बाइडेनले देउवालाई चिन्नु, ढाका टोपीको कद बढ्नु, देउवाको कद बढ्नु अथवा देउवाको कद घट्नु के कुन रूपमा लिनुभयो? यो अलिकति फरक प्रसङ्गमा मैले तपाईँको ढाका टोपी हेरेर यो प्रश्न सोधेँ। बिल्कुल भने तपाईँको भनाइ सबै राम्रो छ। त्यसमा मैले सुनेसम्म त्यो ढाका टोपी भने होइन, टोपी लगाएको टोपी लगाएको चाहिँ भातगौल टोपी हो है, भातगौल टोपी हो, जस टोपी लगाएको हो, टोपीले चिने भनेर नेपालको पहिचान। अब कुरा यहाँ यसो आयो, आखिर विश्वमा अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको पहिचान के हो त? पहिचान के हो? तपाईँ एउटा छ नि मधेसको एउटा विश्वको चाहिँ नि सेफ कम्पिटिसनमा एउटा नेपालीले चाहिँ नि बहुतै ठुलो नाम कमाउनु भयो। उहाँ मधेसको मान्छे हो, तर सधैँ टोपी लाउनुहुन्छ। यो देशको पहिचान। सगरमाथा भने त्यसै भने होइन, संसारकै टोपी हो नि त्यो। हाम्रो यो देशको टोपी। तपाईँको पहिचान कस्तो बनेको छ कि गोर्खाली भने तपाईँको लुते डराउने लुते मान्छे पनि जति पनि होला नि, तर गोर्खाली भनेपछि तपाईँको पहिचान के हो भने बहादुर हुन्छ। त्यो त तपाईँ सब महाको डर छेरमा हुनु होला, तर पहिचान बहादुर छ। पहिचान चाहिँ बहादुर छ नि त है। गोर्खा त्यो एउटा विश्वमा कमाएको चिज हो क्या। नेपाली त्यो इमान्दार हुन्छ। अब त्यहाँ चोर पनि छ नि, त्यो के भन्छ, यो सुन चोर्नी पनि छ, अब के छ, तर नेपालीको नेपाली बेसिकली सज्जन हुन्छ, नेपाली बेसिकली इमान्दार हुन्छ, नेपालीले टोपी लाउँछ, नेपाली झुट बोल्दैन। तपाईँको पहिचान। म अरू कुनै देशको नाम लिन चाहन्न, अर्को देशमा यो फलानु तिनीहरू यस्तो हुन्छ। अब त्यहाँ असल मान्छेहरू जति भने पनि होला नि। तर टोपीको पहिचानले देउबाको परिचय बाइडेनले पाउँदा देउबाको कद बढ्यो अथवा घट्यो भन्ने राष्ट्रको पहिचान चाहिँ कायम रहेको देखियो होइन। देउवाको पहिचान चाहिँ त अब देउवाको कद साँच्चै भन्नुहुन्छ भने देउवाको कद त अब मलाई नसोध्नुहोस् यो कुरा, त्यसको आई डोन्ट काउन्ट, म त काउन्ट गर्दिनँ है। अब नेपालीहरू अन्यलमा छन्। तपाईँ 77 जिल्लाको दूरदराजमा पुग्नुहोस्, काहीँ कतै पनि यी राजनीतिक दल नेतृत्व यो जुन अहिले बोलवालामा छन् यिनीहरूप्रति कसैको विश्वास देखिएन। म आफैले पनि काहीँ गएपछि त्यहाँको प्रतिनिधिमूलक घटना हेरेँ। दल जति नेता जति छाप हरेक जनतामा छ। उनीहरू एउटा मानिस खोजिरहेका छन्। जसरी माधव घिमिरेले लेखेको गीत
शिशिर योगीले गाउनुभयो, यो देशमा म एउटा मानिस खोजिरहेको हजुर मानिस खोजिरहेका छन्। के भन्न चाहनुहुन्छ? उनीहरूले खोजेको मान्छे कहिले पाउने? तपाईँले खोजेको जस्तो जङ्गबहादुर खोजे हो कि एउटा नेपाली नेता, असल नेता जसले नेपाललाई माया गरोस्, जनतालाई माया? असल जङ्गबहादुर खोजेको हो, केही समय आँखा चिम्लिएर लिँडको लाउने मान्छे खोज्या हो, तेरो मेरो नगर्ने, आफ्नो बिरानो नभन्ने, मुलुक मात्रै सम्झेर समर्पण गर्ने मान्छे खोजेको हो। त्यो नेतृत्व राष्ट्रिय शक्ति नेपालमा छ। खोइ त तपाईँहरू पनि देखिएन त्यहाँ त। अब त्यो त समयले देखाउने कुरा हो। पुग्नुहुन्छ त्यहाँ? जहाँ पुग्दैनन् राष्ट्रिय शक्ति नेपालले यो काम गर्न सक्छ। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो। जहाँ यी पुगिहाल्छन् त्यहाँ राष्ट्रिय शक्ति नेपाल पुग्न सक्छ। यो तपाईँको विश्वास हो? मेरो विश्वास हो, मेरो जनता टुहुरा छैनन्। मेरो भरोसा हो, मेरो विश्वास हो। त्यो मौका पाउने बित्तिकै हुन्छ यो काम। हस्, समय दिनुभयो, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। तपाईँको भनिहालेँ अघि नै पनि, यो सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीमा यो कुरा जाओस्। मेरा कुराहरू अन्यथा परेछन् भने, नराम्रो लागेछ भने क्षमा गर्नुहोला। मन रोएको छ, दुःख लागेको छ, पीर परेको छ। त्यो पीरको अभिव्यक्तिमा कहिलेकाहीँ शब्द तलमाथि भए म क्षमा पाऊँ। तर सबैले अलिकति मुलुक सम्झेर आफ्ना निजी स्वार्थलाई एकछिन बिर्सेर राष्ट्रप्रति अलिकति चिन्ता गर्ने बेला चाहिँ भएको छ। त्यही मेरो अनुरोध छ। धन्यवाद।